आजको यो पाठ्यवस्तु प्रारम्भ गर्नुभन्दा पहिला अघिल्लो कक्षामा यहाँहरूले पढ्नुभएको अध्ययन गर्नुभएको विषयवस्तु एकपटक सरसर्ती स्मरण गर्नुहोस् त। यहाँहरूले अघिल्लो कक्षामा पहिलो पाठको व्याकरणसँग सम्बन्धित कक्षा सुन्नुभएको थियो, छलफल गर्नुभएको थियो र उक्त कक्षामा यहाँले व्याकरण खण्डको कालका विभिन्न कालमध्ये भूतकालका विभिन्न पक्षहरूमाथि हामीले छलफल गर्यौं र आफ्ना अनुभव, आफूले देखेका सुनेका घटना वर्णनको ढङ्गबाट पक्षहरूलाई सजिलैसँग लेख्न सकिने रहेछ भन्ने कुरा पनि यहाँहरूले बोध गरिसक्नु भएको छ र यहाँहरू पनि भूतकालका पक्षहरूलाई अभ्यास गर्ने, लेख्ने, आफ्ना विभिन्न गतिविधिहरू वर्णन गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, यहाँहरूको त्यो अभ्यासमा बाँकी रहेका जुन प्रश्नहरू छन् ती प्रश्नहरूको पनि यहाँहरूले उत्तर पक्कै पनि लेख्नुभयो होला। प्रश्न नम्बर 12 मा भूतकालका पक्ष प्रयोग गरी आफूले भ्रमण गरेको कुनै ठाउँको वर्णन गर्नुहोस् भन्ने प्रश्नको उत्तर लेख्नुहोस् भन्ने आग्रह गरेको थिएँ। मलाई विश्वास छ यहाँले आफ्नो अभ्यास पुस्तिकामा लेख्नु भएको छ र बाँकी अभ्यास यहाँले गर्नु नै हुनेछ भन्ने विश्वास लिएको छु। र भाइ बहिनीहरू, म आजको कक्षातर्फ, आजको पाठ्यवस्तुतर्फ यहाँहरूलाई अभिमुख गराउन चाहन्छु। भाइ बहिनीहरू, यहाँहरू पनि आफ्नो पाठ्यपुस्तक, अभ्यास पुस्तिका र कलम लिएर बस्नुहोस् र यहाँलाई मैले बताएका कुराहरू आफ्नो अभ्यास पुस्तिकामा टिपोट गर्न तयार रहनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। भाइ बहिनीहरू, यहाँहरूले अभ्यास पुस्तिकामा टिपोट गर्नुभयो भने यहाँहरूलाई पछि अध्ययनको लागि पनि सजिलो हुन्छ। र आजको पाठ यहाँहरूलाई जानकारी भइ नै सकेको छ। पाठ 2 यात्रा सुरु गरौँ शीर्षकको कविता रहेको छ। यो कविता विधाको पाठ हो। यहाँलाई थाहा नै छ साहित्यका विभिन्न विधामध्ये कविता पनि एक लोकप्रिय र सर्वप्राचीन, ज्यादै पुरानो विधा हो र कविता अन्य साहित्य विधाभन्दा अलिक फरक खालको विधा हो। जस्तै यहाँले कथा, निबन्ध, त्यस्तै गरी उपन्यास इत्यादि सुन्नुभएकै छ, पढ्नुभएकै छ। त्यस्तै गरी यो कविता साहित्यका विभिन्न विधामध्ये एक विधा हो भनेर बुझ्नुपर्छ भाइ बहिनीहरू। कविता सानो मुक्तकदेखि, गजलदेखि, फुटकर कवितादेखि तपाईहरूले यो पढ्दै गरेको जुन आयामको कविता छ त्यहाँसम्मका कविताभित्र पर्दा रहेछन् भनेर बुझ्नुपर्छ भाइ बहिनीहरू। कविता छन्दमा र छन्दविहीन गद्यमा पनि लेख्न सकिन्छ भन्ने कुरा पनि भाइ बहिनीहरूले ख्याल गर्नुपर्छ। जस्तै यहाँहरूले खण्डकाव्य, महाकाव्य पनि सुन्नुभएकै होला। जस्तै मुनामदन खण्डकाव्य यहाँले नाम सुन्नुभएकै छ। त्यो पनि के हो त, कविताकै कृति हो। यहाँले भानुभक्तको रामायण काव्य पनि सुन्नुभएकै होला। त्यो पनि के हो त, कविताकै कृति हो। यसरी कविता चाहिँ के त, सानो रूपदेखि ठुला रूपसम्म लेख्न सकिन्छ। छन्दमा पनि लेख्न सकिन्छ। छन्दभन्दा बाहेक मुक्त छन्द अथवा गद्यमा पनि लेख्न सकिन्छ भन्ने कुरा भाइ बहिनीहरूले बुझ्नुभएकै छ। त्यसैले भाइ बहिनीहरू, यो हामीले यात्रा सुरु गरौँ शीर्षकको कविता गद्य कविता हो र यसका लेखक हुनुहुन्छ दुबसु छेत्री। दुबसु छेत्री, उहाँको यो कविता को पाठ्यवस्तुभित्र प्रवेश गर्नुभन्दा पहिला हामीले लेखकबारे छोटो जानकारी लियौँ है त भाइ बहिनीहरू।
हुन त पाठ्यपुस्तकमा लेखकको बारेमा कुनै पनि जानकारी दिइएको पाइँदैन, तथापि यस्तो उत्कृष्ट कविता लेख्ने कविको बारेमा सामान्य जानकारी लिनु आवश्यक हुन्छ। भाइ बहिनीहरू, यस कविताका कवि दुवसु छेत्री हुनुहुन्छ। उहाँको नाम दुवसु छेत्री यहाँले पाठ्यपुस्तकमा पनि हेरिसक्नुभयो र उहाँको वास्तविक नाम दुर्गा बहादुर छेत्री हो। उहाँको जन्म विक्रम सम्वत 2021 साल साउन 21 गते झापाको खुदुनाबारी भन्ने स्थानमा भएको थियो। उहाँको पिताको नाम मानबहादुर सुवेदी रहेको छ भने माताको नाम वसुन्धरा देवी सुवेदी रहेको छ र साहित्यकार दुवसु छेत्रीले विद्यावारिधीसम्मको अध्ययन पुरा गर्नुभएको छ अथवा PhD सम्मको अध्ययन गर्नुभएको छ। यसै गरी दुवसु छेत्रीका कृतिहरू त्यति धेरै कृतिहरू प्रकाशित भएका पाइँदैनन्, तथापि उहाँका प्रकाशित कृतिहरूको नाम म बताउँछु। भाइ बहिनीहरूले पनि आफ्नो कपीमा टिपोट गर्न सक्नुहुन्छ। दुवसु छेत्रीका प्रारम्भिक कविता उहाँका प्रकाशित कविता हुन्, कविता संग्रह हो। त्यसै गरी दुवसु छेत्रीका प्रारम्भिक मुक्तकहरू, अनि यसै गरी कोलाज मन नामको कविता संग्रह प्रकाशित भएको छ। भाइ बहिनीहरू, यसरी उहाँका फुटकर कविताहरू पनि विभिन्न पत्र पत्रिकामा छापिएकै छन् र नेपाली साहित्यका क्षेत्रमा कविता विधातर्फ आफ्नो छुट्टै पहिचान बनाउनुभएका दुवसु छेत्रीले राष्ट्रिय प्रतिभा पुरस्कार, त्यसै गरी साझा पुरस्कार प्राप्त गर्नुभएको छ। भाइ बहिनीहरू, यहाँले दुवसु छेत्रीसँग सम्बन्धित उहाँको जुन परिचय छ यसलाई ख्याल गरेर टिपोट गर्नुहोला। मैले अघि नै बताइसकेँ, दुर्गा बहादुर छेत्री नै नेपाली साहित्यका क्षेत्रमा दुवसु छेत्रीका नामले चिनिनुहुन्छ र उहाँको परिचयसँग सम्बन्धित यिनै कुराहरू यहाँले टिपोट गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको पाठ्यवस्तु लयबद्ध वाचनसँग सम्बन्धित रहेर हामी अगाडि बढौँ। यहाँहरू पनि आफ्नो पाठ्यपुस्तक अगाडि राखेर पाठ्यपुस्तकमा मैले जसरी वाचन गरिरहेको हुन्छु करिब त्यसै गरी वाचन गर्ने अभ्यास गर्नुहोला र यो लयबद्ध वाचनको सन्दर्भमा छन्दविहीन गद्य कविताको वाचन चाहिँ यस्तै हुनुपर्छ भन्ने छैन भाइ बहिनीहरू। जसरी छन्दमा लेखिएको कविताको वाचनको आफ्नै एउटा शैली, ढङ्ग, ढाँचा रहन्छ, त्यस्तै गद्य कवितामा चाहिँ त्यस्तो रहँदैन हैन। पाठकले आफूले बोध गर्न सक्ने गरी त्यो कवितामा उल्लेख गरिएका अभिव्यक्तिहरूलाई चाहिँ भाव र अर्थ बोध गर्न सक्ने गरी वाचन गर्न सकिन्छ। अर्थात् गद्य कविता लेखनमा जुन स्वतन्त्रता हुन्छ त्यस्तै वाचनमा पनि स्वतन्त्रता हुन्छ। अर्थात् यसै गरी मात्रै वाचन गर्नुपर्छ भन्ने चाहिँ गद्य कवितामा रहँदैन भाइ बहिनीहरू। त्यसैले वाचन गर्दा कवितामा चाहिँ प्रयोग भएका अल्पविराम, अर्धविराम, त्यस्तै गरी पूर्णविराम, विस्मयादि बोधक चिन्ह लगायतका यस्ता खालका सङ्केतहरूलाई ख्याल गर्दै वाचन गर्नु पर्छ। त्यसैले भाइ बहिनीहरूलाई यी कुराहरू जानकारी गराउँदै यहाँहरूले पनि यो कविता वाचनको अभ्यास गर्नुहोस् र म पनि यहाँहरूलाई यो कवितालाई सरसर्ती वाचन गर्ने कोसिस गर्छु है त। पहिलो गद्यांश, यसलाई अनुच्छेद पनि भन्न सकिन्छ भाइ बहिनीहरू। गद्य कविताको यो अनुच्छेद पनि हो भने यसलाई यो गद्य कविताको हामी गद्यांश भनेर पनि
भन्न सक्छौँ। पहिलो गद्यांश, समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। भाइ बहिनीहरू, यहाँहरूले यो पहिलो गद्यांश सुन्नुभयो र यसमा जहाँ जहाँ अल्पविराम अथवा कमा अल्पविराम राखिएको छ त्यहाँनिर हामीले चाहिँ रोकिनुपर्छ। पूर्णविराम भएको ठाउँमा पुरा विश्राम गर्नुपर्छ र एक जुन लाइन छ, एक हरफ छ, त्यसमा चाहिँ हामी अन्तिममा रोकिने गरी वाचन गर्नुपर्छ। भाइ बहिनीहरू, यसरी एकपटक मात्र होइन, पटक पटक वाचन गरेपछि मात्र यसको भाव वा अर्थ सहित यसको वाचनको शैली थाहा हुन्छ। भाइ बहिनीहरू, यसै गरी दोस्रो गद्यांश यहाँहरूले हेर्नुहोस् त र यहाँहरूले पनि वाचनको अभ्यास गर्नुहोस् है त। नाच्दा नाच्दै जहाँ रोकेका थियौं सोरठीको ताल, नाच्दा नाच्दै जहाँ रोकेका थियौं सोरठीको चाल, त्यहीँबाट चाल्दै एउटै चालका 3 कोटी पाइला, सह अस्तित्वको यात्रा सुरु गरौं। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौं जहाँ, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौं। पहेलपुर धान खलियानमा राखेर माघीको न्वागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौं। घुम्दै विवाह पञ्चमीको मेला पर्खिँदै थियौं जहाँ, मधेसको पवित्र छठ र त्यही जानकी माटाको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौं। गाउँदा गाउँदै जहाँ रोकेका थियौं सेलोको भाका, त्यहीबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौं। मनाउँदै लोसार जहाँ पुज्दै थियौं हिमाललाई मानेर देवता, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौं। जप्दै गौरा जहाँ नाचेका थियौं देउडा, त्यही कर्णालीको मुहाननिर उभिएर नवनिर्माणको यात्रा सुरु गरौं। खोज्दै शान्तिका 2 सम्बोधी आँखा, जहाँ हामी लोलाएका थियौं उडाउँदै शान्तिका सेता परेवाहरू, तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौं। भाइ बहिनीहरू, यहाँहरूले दोस्रो गद्यांश पनि श्रवण गरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। सँगसँगै यहाँले चाहिँ यो वाचनको अभ्यास पनि गर्नुहोस् है त। त्यस्तै तेस्रो गद्यांशमा हेरौँ है त। भाग्दै आस्थाको आरती जहाँ हामी अनायास बिउजिएका थियौं, त्यही गुम्बा मन्दिर मस्जिद र गिर्जाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौं। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौं एकीकरणको यात्रा, काष्ठ मण्डपको त्यही देवलबाट धिमे बजाउँदै नव एकताको यात्रा सुरु गरौं। साँझ परेर बास बसेका थियौं जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौं। भाइ बहिनीहरू, यो चौथो गद्यांश एकपटक
ध्यान दिएर हेर्नुहोस् त। समयको एउटा निष्पट्ट अन्धकार, समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ, जहाँबाट हामी थकान रोपेर भागेका थियौँ। अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। भाइ बहिनीहरू, यहाँहरूले चौथो गद्यांशसम्मका अभिव्यक्तिहरू सुनिसक्नु भएको छ र यहाँले पनि यो कवितालाई जसरी वाचन गर्दा यसको भावबोध गर्न सकिन्छ त्यसै गरी वाचन गर्न सक्नुहुन्छ। किनभने गद्य कविताको वाचन यस्तै मात्रै हुनुपर्छ भन्ने छैन। त्यसैले भाइ बहिनीहरूले यो गद्य कवितालाई वाचनको अभ्यास गर्नुहोस् र यसमा अभिव्यक्त भएका विचारहरूलाई पहिचान गर्ने कोसिस गर्नुहोस्। र भाइ बहिनीहरू, आजको दोस्रो जुन पाठ्यवस्तु छ त्यो पाठ्यवस्तुतिर लागौँ है त। यो कविताको पहिलो र दोस्रो गद्यांशमा प्रयोग भएका केही त्यस्ता शब्दहरूको उच्चारणसँग सम्बन्धित रहेर हामी अबको क्रियाकलाप गर्नेछौँ। भाइ बहिनीहरू, यहाँले पहिलो गद्यांश हेर्न सक्नुहुन्छ। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ। हुन त यसमा यहाँहरूले नबुझ्ने खालको शब्द पक्कै पनि छैन, तैपनि यहाँले त्यस्तो यहाँहरूलाई कठिन लाग्न पनि सक्छ। त्यस्ता शब्दहरूलाई रेखाङ्कन गर्दै जानुहोस् र ती शब्दहरू मैले यहाँ प्रस्तुत गरेका शब्दहरू र तपाईँहरूले कठिन ठानेका शब्दहरू मिल्न सक्छन्, तिनीहरूलाई सहजीकरण म गर्नेछु। भाइ बहिनीहरू, यहाँहरूले पहिलो हरफमा भेट्नुहुन्छ एउटा झरी। यो उच्चारणको चाहिँ सही उच्चारण भयो भने शब्द सही किसिमले लेख्न सकिन्छ। र यहाँले जब शब्दको उच्चारण ठिक गर्नुभयो र लेख्न पनि ठिक लेख्नुभयो भने त्यसको एकपटक यहाँले अर्थबोध गरिसकेपछि हतपति बिर्सन सक्नुहुन्न, सम्झिरहन सक्नुहुन्छ। त्यसैले अक्षरलाई पनि यहाँले ख्याल गर्दै त्यस्तो कठिन लागेका शब्दहरू पटक पटक उच्चारण गर्नुहोस्। र यहाँहरूसँग या विद्यालयमा शब्दकोश छ भने त्यो शब्दकोशका माध्यमबाट पनि यहाँले ठिक उच्चारण गर्न सक्नुहुन्छ। बिहान यहाँले अक्षर सङ्ख्या, अक्षर संरचना हेर्दाखेरि पनि यस्ता शब्दहरूको ठिक ढङ्गले उच्चारण गर्न सक्नुहुन्छ। जस्तै यात्रा, त्यस्तै आस्था, उज्यालो, होइन, यस्ता खालका शब्दहरू यहाँलाई अनौठो त लाग्दैन, तर पनि यिनीहरूको अर्थ बुझ्ने गरी यहाँले उच्चारण गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, गद्यांश पहिलोमा यहाँले आरोहण भन्ने शब्द भेट्नुहुन्छ। आरोहण भन्ने शब्द, यसको अर्थ पहिचान र यसलाई चाहिँ वाक्यमा प्रयोगको एकपटक अभ्यास गरौँ है त। तपाईँहरू पनि यसलाई आफ्नो अभ्यास पुस्तिकामा लेख्नुहोस् र वाक्य बनाउने अभ्यास गर्नुहोस् है त। आरोहण यसरी यसको उच्चारण गर्न सकिन्छ। आरोहण, यसको अर्थ चाहिँ के छ भने उच्च ठाउँमा अथवा अग्लो ठाउँमा उक्लने वा चढ्ने कामलाई हामी आरोहण भनेर भन्छौँ, होइन। अथवा तलबाट उचाइतिर बढ्ने काम नै के हो त? आरोहण हो। जस्तै यहाँले सुन्नु भएको छ नि, पर्वतारोहण, होइन, रथारोहण, सत्तारोहण हो। यस्ता किसिमका शब्दहरूले पनि यो चढ्ने वा माथि बढ्ने भन्ने कुरोलाई नै बुझाउँछ। जस्तै यहाँले वाक्य बनाउनु पर्यो भने कस्तो वाक्य बनाउन सक्नुहुन्छ त? जस्तै
विदेशी पर्यटकहरू सगरमाथा आरोहण गर्ने इच्छा राख्दछन् हैन। यस्तो खालको चाहिँ वाक्य बनाउन सक्नुहुन्छ। त्यस्तै गरी यहाँले अर्को आस्था भन्ने शब्द पनि भेट्नुहुन्छ है त। आस्था भनेको चाहिँ के हो भने कुनै व्यक्ति वा विचारप्रति हृदयदेखि नै हुने विश्वासलाई चाहिँ हामी आस्था भनेर भन्छौँ हैन। यसलाई सम्मान अथवा निष्ठा पनि भन्न सकिन्छ। अनि कतिपय अवस्थामा चाहिँ ईश्वरप्रतिको विश्वास वा भरोसालाई पनि आस्था भन्न सकिन्छ हैन। ईश्वरप्रतिको विश्वास, भरोसा वा श्रद्धा, यसलाई पनि हामी के गर्न सक्छौँ त, आस्था भनेर बुझ्न सक्छौँ हैन। जस्तै यो आस्थालाई वाक्य बनाउनु पर्यो भने कस्तो बनाउन सकिएला? मलाई ईश्वरप्रति आस्था छ, यस्तो वाक्य बनाउन सक्नुहुन्छ। त्यस्तै गरी कुनै पनि जस्तै मलाई प्रजातन्त्रप्रति आस्था छ भनेर पनि वाक्य बनाउन सक्नुहुन्छ। यसरी आस्थाको अर्थ चाहिँ के रहेछ त भाइ बहिनीहरू? एउटा चाहिँ ईश्वरप्रतिको भरोसा, श्रद्धा, विश्वास, अनि अर्को चाहिँ कुनै व्यक्ति वा विचारप्रति हुने विश्वास अथवा सम्मान वा निष्ठा हैन। त्यसलाई चाहिँ हामी आस्था भनेर बुझ्दछौँ हैन। यसै गरी टुकी भन्ने शब्द छ। यहाँले यो अनौठो त मान्नुहुन्न होला, पक्कै पनि यहाँले टुकी भनेको अर्थ बुझिसक्नु भएको छ होला। तैपनि हिजो आज टुकीको प्रयोग हुँदैन, तथापि यसको अर्थ र यो वस्तु के रहेछ भन्ने जिज्ञासा पनि हुन सक्छ। त्यसैले टुकी भनेको चाहिँ मट्टीतेल हालेर बालिने एक प्रकारको बत्ती हो हैन। मट्टीतेल हालेर त्यसमा सलेदो अथवा झुम्रो चाहिँ जुन बत्ती बालिन्छ त्यो बत्तीलाई चाहिँ हामी टुकी भनेर भन्छौँ। र यो टुकी शब्दलाई वाक्यमा प्रयोग गर्नुभयो भने कसरी बनाउन सक्नु होला त? एकपटक अभ्यास तपाईहरु पनि गर्नुहोस् है त। जस्तै बिजुली बत्ती नहुँदा रातमा हामी टुकी बालेर पढ्थ्यौं, यस्तो खालको वाक्य यहाँले बनाउन सक्नुहुन्छ। त्यस्तै गरी गद्यांश दोस्रोमा एकपटक हेर्नुहोस् त, त्यहाँ सोराठी भन्ने शब्द भेट्नुहुन्छ यहाँले। सोराठी भनेको के होला? तल यो पेजको अन्त्यमा अर्थ पनि दिएको छ नि, एकपटक ध्यान दिएर हेर्नुहोस् है त। र सोराठीको अर्थ चाहिँ गुरुङ मगर लगायतका जातिमा प्रचलित गीती नृत्य अथवा लोक नृत्य भनौँ न हैन, लोक नृत्यको एक प्रकारलाई चाहिँ सोराठी भनिन्छ। यसलाई लोक नृत्य भनेर बुझ्नुपर्छ। जस्तै यसलाई वाक्यमा प्रयोग गर्न खोजियो भने कस्तो खालको वाक्य बनाउन सकिएला? उनीहरू सोराठी गीतमा रमाउँदै थिए जस्ता सरल खालका वाक्य यहाँले बनाउन सक्नुहुन्छ। भाइ बहिनीहरू, यहाँले जुन यस कविताको वाचन अनि सँगसँगै यस कवितामा रहेका, कविताको पहिलो गद्यांशमा रहेका केही कठिन शब्दहरूको, केही नौला शब्दहरूको चाहिँ अर्थ र वाक्यमा प्रयोगको अभ्यास गरिसक्नु भएको छ। थप अभ्यास यहाँहरूले गर्दै रहनुहोस् र आउँदो कक्षामा यस पाठका थप कुराहरू लिएर उपस्थित हुनेछु। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।